सबैलाई मेरो नमस्कार, मेरो नाम मनिका बुढा धरतीमगर हो। मेरो घर रोल्पा जिल्ला धवल पास देवा धवल गाविस वार्ड नम्बर पास देवा हो। मेरो श्रीमान दिलबहादुर धरतीमगर विगत दुई वर्षदेखि साउदीको जेलमा जेल जीवन बिताइराख्नु भएको छ र उहाँको उद्धारको लागि उहाँको जीवन बचाउको लागि आज विभिन्न देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग स्वरूपहरू 22,530 रुपियाँ सहयोग हस्तान्तरण गर्नुभएको छ, सहयोग पठाइदिनु भएको छ र यस्तै विगत एक वर्ष भयो हामीले मैले अब विभिन्न ठाउँहरूमा मेरो श्रीमानको उद्धारको लागि विभिन्न निकायहरूमा प्रधानमन्त्रीदेखि लिएर सबै ठाउँसम्म धाएँ, पत्रकार सम्मेलन समेत गरेर पनि अहिलेसम्म पनि सफल हुन सकिराखेको छैन। अनि विगतको चैत्र महिनामा पत्रकार सम्मेलन गरेर हामीले विभिन्न देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सबैको सहयोगबाट लगभग 5.5 लाख रुपियाँ मैले खातामा जम्मा गरेको छु र यसपालि पनि त्यतिखेर फेरि पुनरावेदनको मुद्दा चलिरहेको थियो, पुनरावेदनको फैसला पर्थ्यो भनेर हामीले अभियानलाई बिचमै रोक्यो र अहिले पुनरावेदनको फैसला लगत्तै म अहिले यही वैशाख 1 गतेदेखि काठमाडौँ आएर विभिन्न ठाउँहरूमा पुगेर सबैलाई अब आफ्नो दुःख सुनाए कुरा सुनाए, अझैसम्म पनि केही पहल भइराखेको छैन र मैले अब एक घरको अवस्था कस्तो आफ्नो घरको अवस्था भन्नुपर्दा घरतिर अब छोराछोरी मेरो नानी बाबुहरू दुईवटा छन्, दुईवटा नानी बाबुहरूलाई गाउँमै छोडेर आएछु, गाउँमा दिदीहरूको सहारामा छोडेर आएछु। यतिखेरसम्म अब नयाँ शैक्षिक सत्र सुरु हो, अरूका बालबच्चा सबै स्कुल भर्ना भइसकेका छन् तर म मेरो छोराछोरीहरू स्कुल भर्ना गर्ने केही पनि सुसार छैन। म यतातिर अब मेरो श्रीमानको उद्धारको लागि विभिन्न निकायहरूमा पुग्ने विभिन्न निकायहरूमा धाउने नेता मन्त्रीहरूको ढोका ढोक्याउँदै हिँडिरहेको छु, उता घरतिर छोराछोरीहरूको अरूको सहारामा बस्नुपर्ने अवस्था, छोराछोरीहरूले अब घरदेखि फोन गरेर बाबा कहिले आउने, मम्मी बाबालाई पुलिसले छोड्दै कि छोड्दैन, हाम्रो बाबा कहिले फर्किने भनेर रुँदै फोन गरिराखेका छन्। गाउँमा नानीहरू कसको साथमा छन्? दिदीहरूसँग छोडेर, मेरो आफ्नै दिदीहरूसँग छोडेर आएको छु गाउँमा। अहिले यता आएर पनि अब आफूलाई आफूले सोचेको जस्तो नहुँदो रहेछ, सोचेको भन्दा ठिक विपरीत उल्टो हुने रहेछ। गत सालमा पनि मैले मेरो श्रीमानलाई यसरी सबै सहयोगी मनका धनी साथीहरूबाट सहयोग पाएर जेलबाट रिहाइ गर्छ भन्ने ठुलो आश थियो। रित्तो हात 6-7 महिनाको बसाएपछि रित्तो हात रोल्पा फर्किनु पर्यो। अहिले पनि आएको लगभग 1 महिना पुग्न लागिसक्यो, अझै पनि केही सुरसार छैन। जुन ठाउँमा पुग्नु पर्ने हो सबै ठाउँतिर पुगेर पनि
अझैसम्म कसैबाट सहयोग आइराखेको छैन। कता कतै यसपालि पनि अब रित्त हात फर्किनु पर्ला जस्तो लाग्छ, कहिलेकाहीँ त्यस्तो महसुस भइराखेको छ। काठमाडौँ आएर को कसलाई भेट्नु भयो? म 1 गतेदेखि काठमाडौँ आएर मैले पूर्व सभामुखदेखि लिएर पूर्व अर्थमन्त्री वर्षमानदेखि लिएर अहिलेको वर्तमान सभामुखदेखि लिएर उपराष्ट्रपतिलाई पनि भेटेँ। सबै ठाउँ गएर आफ्नो कुरा सुनाए, सबैसँग आफ्नो दुःख कथा सुनाए। तर किन हो खै दुःखको महसुस नभएको हो कि अरूको पीडा बुझ्ने नबुझिदिनु भएको कि खै, अझैसम्म वचनले अब हुन्छ भन्नुभएको छ, व्यावहारिकमा केही पनि भएको छैन। तपाईँको श्रीमानलाई छुट्याउन कति पैसा लाग्छ? मेरो श्रीमानलाई छुट्याउनको लागि नेपाली 65 लाख तिरेर मात्रै छुट्ने, त्यो 65 लाख नतिर्दासम्म नछोडिदिने भनेर भनेको छ। अनि अझैसम्म अब लगभग त पर सालको अभियानमा 5.5 लाख जम्मा मात्रै भएको छ, अझै धेरै जम्मा गर्नुपर्नेछ। अझैसम्म अब कसैले पनि अब हुन्छ हामीले यति धेरै सहयोग गर्छौँ भनेर अब नेपालभित्रबाट त्यस्तो सुनेको छैन। मैले त्यसो आशा गरेको छ, आशा गरेर पनि अब खालि आशा मात्रै हुन्छ कि जस्तो लागिरहेछ। सहयोगको अपेक्षा के गर्नुहुन्छ, अरूलाई के भन्नुहुन्छ? मैले यो भिडियो मार्फत सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको अमूल्य सहयोगले मेरो श्रीमानले नयाँ जीवन पाउनुहुन्छ। तपाईँहरूको सहयोगले मेरो श्रीमान जेलमुक्त अवश्य हुनु, अवश्य जेलबाट छुट्नुहुन्छ भन्ने आश गर्दै आश गर्छु। र सबै नेपाल बाहिर नेपालभित्र रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरेर सेयर गरेर सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु होला, र गरेर मेरो श्रीमानलाई जेलबाट छुट्ने सहयोग गर्नुहोला भन्ने आश गरेको छु।